ज्यूलाई अगाडि राखिएको पानसमा बत्ती बालेर दियो बालेर उद्घाटन गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सहकारीको सिद्धान्त भाषण गरिदिनु हुनको लागि यस सहकारी संस्थाका आदरणीय व्यवस्थापक निरु थापाज्यूलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक सञ्जय सरलाई। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका संस्थाका अध्यक्ष आदरणीय निदेश प्रसाद कोइरालाज्यू, प्रमुख अतिथि गण्डकी प्रदेश रजिस्ट्रारको कार्यालयका रजिस्ट्रार आदरणीय उदय पराजुली सर, विशेष अतिथि राष्ट्रिय सहकारी बैंक पोखरा शाखाका शाखा प्रबन्धक नरेश पाण्डे सर, आदरणीय हाम्रो यस संस्थाका सञ्चालकज्यूहरू, सल्लाहकारज्यूहरू, अन्य पदाधिकारी सर म्याडमहरू, उपसमितिका पदाधिकारीहरू, कर्मचारी साथीहरू, पत्रकारहरू तथा यहाँ उपस्थित सम्पूर्ण शेयरधारी महानुभावहरूमा सम्पूर्णमा धन्यवाद सम्पूर्णमा। जय सहकारी, जय प्राइम सहकारी। यो बिचमा हामी 2 पटकको लकडाउनमा पर्यौं, विश्व नै कोभिडको महामारी कोभिडको चपेटामा पर्यो र यसले गर्दाखेरि एउटा हिसाबले धेरै व्यवसायहरू पनि धराशायी हुने अवस्थामा पुगे र एउटा किसिमको उथुलपुथुल भयो। त्यति मात्रै भइदिए त ठिकै थियो, तर जीवन नै तलमाथि पर्ने किसिमका उथुलपुथुल पनि यो बिचमा भइदिए हुन्छ भन्ने मलाई लाग्छ। धेरै कुरा नभनिकन अब यो सहकारीलाई मेरो होइन हाम्रो सहकारी बनाउनु जरुरी छ। मेरो मात्र भयो नि त, मेरो मात्र भयो नि त, त्यो होइन, हामी सबैको सहकारी बनाउन सकियो भने 1 नम्बरमा पुग्छ। यति भन्दै म आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्न चाहन्छु र यो अब आउने चुनावमा मैले के दिन्छु होइन, मैले के लिन्छु होइन, मैले के पाउँछु होइन, मैले के दिन्छु भनेर सदस्यहरू आउनुभयो भने, बोर्ड सदस्यहरू आउनुभयो भने अझ प्रभावकारी हुन्छ भन्दै मेरो सहकारी र हाम्रो सहकारी बनाऊ। जय सहकारी, जय प्राइम। कुनै पनि संस्थाको साधारण सभा एउटा त्यो संस्थाको लागि ठुलो महत्त्वको दिन हो। आज हाम्रो यस प्राइम सहकारी संस्थाको 12औं साधारण सभा पनि हाम्रो संस्थाको लागि एउटा महत्त्वपूर्ण दिन, जुन दिन वर्षभरिमा संस्थाले गरेका प्रगतिहरू र आगामी दिनका लागि कसरी अगाडि बढ्ने, संस्थाको प्रगतिका लागि कसरी अगाडि बढ्ने भन्ने कार्ययोजनाहरूका बारेमा हामीले छलफल गर्नेछौँ। र 66 सालदेखि 31 जना सदस्यबाट सुरु भएको यो संस्था आज 12औं वर्षमा आइपुग्दा अत्यन्त राम्रो प्रगति गर्दै यो अवस्थामा आइपुगेको छ र यस संस्थाको एउटा शेयर सदस्य र सल्लाहकार हुँ भन्न पाउँदाखेरि मलाई गौरव महसुस हुन्छ। वास्तवमा अफिसमा जाँदाखेरि, सहकारीको हाम्रो कार्यालयमा जाँदाखेरि बिहानैदेखि कर्मचारीहरू आफ्नो ड्युटीमा खटिराख्नु भएको हुन्छ
साँझसम्म पनि खटिराख्नु भएको हुन्छ, व्यस्त देखिन्छ। यसका लागि व्यवस्थापनमा बस्नुहुने साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब खास गरी आज हेर्दाखेरि यो यहाँ चाहिँ नै आर्थिक वर्षमा प्राइम सहकारी भन्ने जुन केही सूचकहरू छन्, यी सूचकहरू हेर्दाखेरि पनि हाम्रो संस्थाप्रति ढुक्क हुने अवस्थाहरू हामी देख्छौँ। यद्यपि यो सूचकमा सेयर केही घटेको चाहिँ त देखिन्छ, तर यो किन यसो भयो होला भनेर मलाई जिज्ञासा लाग्यो। र हाम्रा चाहिँ सचिवज्यूलाई सोद्धाखेरि जुन यो अहिले एउटा प्रावधान नै छ नि सहकारीको दोहोरो सदस्यता लिन नपाउने, त्यो प्रावधानका कारण घटेको हो भन्ने कुरो चाहिँ नै जानकारी भयो। रकम यसो हुँदाखेरि हाम्रो सहकारी बलियो छ भन्ने कुरा यो सूचकले पनि देखाउँछ। त्यस्तै अब सहकारीको उद्देश्यहरू त धेरै छ। सामाजिक आर्थिक विकासमा यसले राम्रो भूमिका खेल्छ। त्यसका लागि अब सामाजिक विकासका साथसाथै आर्थिक गतिविधिहरू पनि गर्ने हुँदा बचत सङ्कलन र कर्जा प्रवाहको काम पनि सहकारीको एउटा महत्त्वपूर्ण काम हो। र यो बचत सङ्कलनको अवस्था पनि विगत वर्षको भन्दा धेरै राम्रो देखिएको छ र कर्जा लगानी पनि विगतको भन्दा धेरै राम्रो भएको छ। यसले के भन्दाखेरि बचत सङ्कलन र कर्जा प्रवाह सन्तुष्ट छ, राम्रो छ भन्ने कुरा यसले देखाउँछ। र यसमा अब कुल कारोबार पनि विगतको भन्दा राम्रो सङ्ख्यामा बढेको छ। यसले सहकारीको अवस्था, हाम्रो सहकारीको अवस्था दह्रो छ भन्ने कुरा देखाउँछ। र अब एउटा कुरा मलाई के भन्न मन लाग्छ भने लगानी गर्दाखेरि अलिकति उत्पादनमूलक क्षेत्रमा केन्द्रीकृत गर्यो भने जुन कर्जा असुलीको अवस्था पनि अलि सन्तोषजनक हुने हो कि, जस्तै अब अनुत्पादक क्षेत्र हो भने यसमा अलिकति अप्ठ्यारो हुन्छ कि हैन। त्यसो भएर हामीले अबका दिनमा कर्जा लगानीको क्षेत्र कुन बनाउने, कुनलाई अलिक बढी प्राथमिकता दिने भन्ने कुरामा अलिकति अध्ययन गर्नुपर्ने हुन्छ कि भन्ने म एउटा सुझाव पेश गर्न पनि चाहन्छु। अनुत्पादक क्षेत्रभन्दा उत्पादक क्षेत्रतिर यसलाई चाहिँ नै अलि केन्द्रीकृत गर्नुपर्ने हुन्छ कि जस्तो मलाई लाग्छ। किन भन्दा त्यो कर्जा नै वास्तवमा हाम्रो संस्थाको रक्त सञ्चार हो, जीवन हो। त्यतातिर हामीले ध्यान दिनुपर्छ होला जस्तो मलाई लाग्छ। र वास्तवमा हाम्रो संस्था कस्तो बनाउने भन्ने कुरा हामी सदस्यहरूकै, सेयर सदस्यहरूकै हातको कुरा हो। यसर्थ म के अनुरोध गर्न चाहन्छु हाम्रा सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई भन्दाखेरि हामी कुनै न कुनै प्रकारका ब्याङ्किङ कारोबारहरू, वित्तीय कारोबारहरू त हामी गर्छौँ नि। त्यो वित्तीय कारोबार हाम्रै संस्थामा गऱ्यौँ भने हाम्रो संस्था दह्रो हुन्छ। जस्तै हामीले बचत गर्नु पर्दा पनि हाम्रै संस्थामा गरौँ र ऋण लिनु पर्दाखेरि पनि हाम्रै संस्थाबाट लियौँ। त्यो भयो भने हामीले बचत गरेर पनि केही ब्याज चाहिँ आफ्नै संस्थाबाट पाउँछौँ। त्यो बचतले आफ्नै संस्थालाई दह्रो बनाउँछ। र हामीले ऋण लिँदाखेरि पनि आफ्नै संस्थाबाट लियौँ भने त्यो आफूले ऋण लिँदाखेरि तिरेको ब्याजको अंश पनि हामीले बोनसको रूपमा प्राप्त गर्न सक्छौँ। संस्था दह्रो हुन्छ। यही कुरो अनुरोध गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद आदरणीय उपेन्द्र सर। यस संस्थाका सल्लाहकार उपेन्द्र पौडेलज्यूलाई मन्तव्यको लागि धेरै धेरै धन्यवाद छ। र अब फेरि म मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। म
12औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनको यो समारोहमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म पोखरा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष एवं यस सहकारी संस्थाका शेयर सदस्य पनि हुनुहुन्छ आदरणीय दाइ प्रवन प्रजापतिज्यूलाई म मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। मन्तव्य दिनको लागि जुन समय दिनुभयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र यो सहकारी जुन सुरुका दिनहरूमा सायद यसमा मेरो नाम नभए पनि म संस्थापक शेयर धनी नै हुँ। किन भनेर भन्दाखेरि चाहिँ सायद यसमा मैले नाम चाहिँ देखिनँ, वास्तवमा म संस्थापक शेयर धनी नै हुँ। मलाई यो अझ भन्नु पर्दाखेरि के हुन्छ भनेर भन्दाखेरि चाहिँ यो संस्थाको लागि चाहिँ हाम्रो सुन्दर कुमार श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँ पनि पूर्वतिरको, अनिल जोशी पनि पूर्वतिरको, उहाँहरू मिलेर उहाँ के दर्शन सहकारीबाट आउनुभएको थियो। उहाँलाई यहाँ यो सहकारीमा ल्याएर यो सहकारी जुन स्थापना गर्नुको लागि चाहिँ धेरै ठुलो भूमिका खेल्नुभएको थियो। सुन्दर कुमारजीलाई पनि हामीले भुल्नु हुँदैन, किन भन्दाखेरि चाहिँ र अनिल जोशीजी अहिले चाहिँ हुनुहुन्न, उहाँको चाहिँ स्वर्गवास भइसकेको छ, उहाँको आत्माले शान्ति पाओस्। यति गर्दै यही वडा नम्बर 4मा, म पनि वडा नम्बर 4कै बासी हुँ, यही वडा नम्बर 4मा चाहिँ भवन किनेर जुन अहिले चाहिँ एटिएम सहितको जुन यो सहकारी सञ्चालन भइरहेको छ, यसमा चाहिँ हाम्रो स्थापना कालदेखि रहनुभएका सुरेन्द्रजी जुन अहिले हुनुहुन्छ, उहाँलाई पनि चाहिँ उहाँको टिम सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै सहकारीले गर्न सकेको छैन, तर हामीले हाम्रो सहकारीले यो अवस्थासम्म जुन ल्याइ पुर्याएको छ यसको लागि चाहिँ हामीले हाम्रा टिम र हाम्रा शेयर सदस्यहरू सम्पूर्ण यसका भागीदारहरू हुन्। जस्तै अब हाम्रो जुन यो सहकारी केही 100 वर्ष पहिला हाम्रो चितवनबाट चाहिँ एउटा बखान सिंह गुरुङ भन्ने व्यक्तिले सहकारीको अवधारणा, यो अवधारणा त पहिला चाहिँ बेलायतबाटै आएको हो, तर बेलायतबाट आएको भए तापनि नेपालमा धेरै वर्ष पछाडि आयो। बखान सिंह गुरुङले लिएर आएको सहकारी नै त्यसको अवधारणाले अहिले यहाँसम्म हाम्रो नेपालमा 35-36 हजार सहकारी स्थापना भएको छ र 35-36 हजार सहकारीमा हाम्रो 10औं लाखजना व्यक्तिहरूले चाहिँ रोजगारी पाइरहेको छ। यो नै एउटा कुरा के छ भने भन्दाखेरि चाहिँ यो सहकारीले पनि केही हदसम्म चाहिँ हाम्रा उद्योगी व्यवसायहरूलाई, सानातिना व्यवसायहरूलाई र चाहिँ हाम्रो चाहिँ विदेश जानको लागि चाहिँ पनि कमसेकम रोक्ने काम चाहिँ यो सहकारीले केही हदसम्म गरेको छ। र सहकारीले अघि नै हाम्रो मल्लजीले भन्नुभएको थियो, हामी नाफा मात्र खोज्ने होइन, सेवामूलक पनि हो। सेवा कस्तो ठाउँमा गर्ने, जुन कि यो प्राइम सहकारीले सानातिना उद्योगी व्यवसायहरूलाई चाहिँ लगानी गरेर त्यहाँबाट चाहिँ मुनाफा प्राप्त गरेर उसको घर परिवार पालेर भोलि मैले यो प्राइम सहकारीबाट मैले लोन लिएर मैले यतिसम्म काम गरेँ, यतिसम्म पैसा कमाएँ, यतिसम्म मैले घरबार जोडेँ, यति बच्चालाई पढाएँ भनेर भोलि चाहिँ पत्र पत्रिकामा आउने किसिमको वातावरण तपाईँले सिर्जना गर्नुपर्छ। किनभने खालि नाफा मात्र हेरेर चाहिँ हुँदैन। हामीले चाहिँ के छ भने निम्न वर्गीय व्यक्तिहरूलाई, निम्न वर्गीय चाहिँ हामी चाहिँ भर्खर चाहिँ सानोतिना चाहिँ उद्योगिक व्यवसायहरू जसले गर्न चाहन्छन् उहाँहरूको लागि हामीले प्रमोट गर्नुपर्छ। यो हामीले गरेको चाहिँ प्रमोट नै भोलि अन्य सहकारीको लागि पनि प्रेरणाको स्रोत हुनसक्छ। किन भनेर भन्दाखेरि चाहिँ हाम्रा धेरै दिनमा 1000-1500 जना व्यक्तिहरू चाहिँ विदेश पलायन भइरहेको अवस्थामा त्यो पलायन रोक्नको लागि पनि चाहिँ यही सहकारीहरूले पनि केही हदसम्म काम गर्न सक्छ। त्यो भएको हुनाले यो आजको चाहिँ जुन 12औं वार्षिक साधारण सभामा अलि अब केही पछि चाहिँ तपाईँहरूको चाहिँ जुन टिमहरू फर्मेस हुँदैछ त्यसमा पनि सम्पूर्ण टिमहरू चाहिँ जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ म फेरि पनि शुभकामना दिन चाहन्छु र तपाईँहरूले चाहिँ तपाईँहरूको अब आउने टिमले पनि योभन्दा पनि अझ राम्रो गर्ने कोसिस गर्नु होला। त्यसमा हाम्रो पनि साथ सहयोग के चाहिन्छ, म व्यक्तिगत रूपमा हाम्रो पोखरा उद्योग वाणिज्य सङ्घ पनि छ जुन कि तपाईँहरूको लागि चाहिँ त्यो पनि एउटा चाहिँ व्यावसायिक संस्थाको लागि चाहिँ हेर्ने एउटा संस्था हो। त्यसमा चाहिँ हाम्रो सहकारी पनि एउटा व्यावसायिक संस्था हो। त्यो भएको हुनाले मेरो व्यक्तिगत रूपमा सम्पूर्ण अहिले आउने नयाँ टिमहरूलाई मेरो सबैलाई चाहिँ मेरो शुभकामना र चाहिँ यो टिमले अझ राम्रो काम गरोस् र सम्पूर्ण शेयर सदस्यहरूलाई पनि चाहिँ फेरि एकचोटि विजयादशमी दीपावली सम्पूर्णको चाहिँ शुभकामना दिँदै
यो सहकारी अझ प्रथम स्थानमा हुन सफल होस् भन्दै मेरो आफ्नो मन्तव्य व्यक्त गर्छु। हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ आदरणीय पवन प्रजापति दाई, पोखरा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष एवं प्राइम सहकारी संस्था लिमिटेडका शेयर सदस्य पनि हुनुहुन्छ। 2066 सालबाट स्थापना भएको प्राइम सहकारी संस्थाले आजको मितिसम्म आउँदाखेरि विभिन्न कार्यक्रमहरू, सामाजिक उत्तरदायित्व एवं सेवामूलक कार्यक्रमहरू पनि गर्दै आइरहेको छ। अलिकति नोस्टाल्जिक हुन चाहे म पनि पवन दाई जस्तै, पवन दाई पनि म पनि संस्थापक शेयर हो भनेर दावा गर्नु, म पनि संस्थापक शेयर हो भनेर दावा गर्न चाहन्छु। किन भन्दाखेरि 2066 सालमा प्राइम सहकारी संस्था स्थापना भइरहँदाखेरि त्यति बेला रेडियो अन्नपूर्ण 93.4 मेगाहर्जले लोककवि अली मियाँको नाममा लोक संस्कृतिको जगेर्ना हेतु लोककवि अली मियाँ लोक तारा भन्ने कार्यक्रम सञ्चालन गरेको थियो र त्यो कार्यक्रमको प्रस्ताव प्राइम सहकारीमा प्रस्तुत गर्ने बित्तिकै प्राइम सहकारीले सहकारी गर्छौँ हामी, लोक संस्कृतिको जगेर्नाको लागि हाम्रो सहकारी रहन्छ भनेर उहाँले चाहिँ सहकारी गर्नुभएको थियो। यसर्थ पनि प्राइम सहकारी संस्था सेवा मात्रै होइन, लोक संस्कृतिको जगेर्नामा पनि समर्पित छ भन्ने चाहिँ यो उदाहरण हो। र पछिल्लो समयमा उहाँहरूसँग मैले फेरि प्रस्ताव लगेँ रेडियो अन्नपूर्णबाटै, रक्तदानमा सँगै गरौँ नि त भनेर प्रस्ताव गरेँ। उहाँहरूले हुन्छ भन्नुभयो। हामीले सँगसँगै रक्तदान कार्यक्रम पनि गऱ्यौँ। यो हिसाबले सामाजिक उत्तरदायित्वमा पनि प्राइम सहकारी संस्था अग्रणी स्थानमा रहेको छ। रोजगारका कार्यक्रम किन नहोस्, रोजगार सृजना गर्ने कार्यक्रम किन नहोस्, प्राइम सहकारी संस्था, मलाई याद छ प्राइम सहकारी संस्थाले आफ्नो स्थापना वर्षदेखि नै उत्पादनमूलक क्षेत्रमा लगानी गरिरहेको थियो। चाहे त्यो सानो व्यवसाय नै किन नहोस्, सानो उद्योग नै किन नहोस्, धूप उत्पादन गर्नेदेखि लिएर एलोभेरा उत्पादन गर्नेदेखि लिएर जुस उत्पादन गर्नेदेखि लिएर सबै कार्यक्रमहरूमा प्राइम सहकारीले एउटा खालको प्रयास, एउटा खालको जीवन दिने प्रयास गरेको छ। र आज पनि एउटा किसिमले निम्न वर्गका व्यक्तिहरूलाई उनीहरूको जीवन विकासको लागि बाख्राको माउ उनीहरूलाई प्रदान गर्ने कार्यक्रम पनि अन्नपूर्ण गाउँपालिकामा गर्ने कार्यक्रम पनि सम्पन्न गरेको छ। यसर्थ सबै वर्ग र सबै तबकासँग प्राइम जोडिन चाहन्छ, सबै क्षेत्रमा चाहिँ प्राइमले आफ्नो सेवा विस्तार गर्न चाहन्छ र सबैको जीवन उन्नत रहोस्, सबैको जीवन समृद्ध बनोस् भन्ने प्राइमले आफ्नो अभिभारा सम्झेको छ। म फेरि शुभकामना मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। म शुभकामना मन्तव्यकै क्रममा शुभकामना प्रदान गरिदिनुको लागि म राष्ट्रिय सहकारी बैंक पोखरा शाखाका शाखा प्रमुख आदरणीय नरेश पाण्डेज्यूलाई म अनुरोध गर्न चाहन्छु। जो जति साथीहरू जुन जुन रूपमा बसेर हामीहरूले यो संस्थालाई यहाँ ल्याउने महत्त्वपूर्ण भूमिका खेल्यौँ। कुनै ठाउँमा हामी सदस्य रहे होला, कुनै ठाउँमा हामी उपसमितिमा रहेर काम गरे होला, कुनै ठाउँमा हामी सदस्यमा रहेर काम गरे होला, कुनै ठाउँमा हामी जिम्मेवारी अनुसार सञ्चालक समिति, विभिन्न लेखा समिति, उपसमिति, व्यवसाय प्रबन्धन समिति अथवा बाहिर रहेर पनि हामी सहकारीको पक्षमा अथवा प्राइम सहकारीको पक्षमा यहाँसम्म ल्याउन जुन भूमिका खेलियो, यो सम्पूर्ण समिति, उपसमिति र यो प्राइम सहकारीको सम्पूर्ण टिमलाई म राष्ट्रिय सहकारी बैंकको तर्फबाट हार्दिक सहकारी नमन तथा अभिवादन गर्न चाहन्छु। छलफलको विषयमा यहाँ केही कुराहरू उठाउनु भयो, अगाडिका कुराहरू पनि उठे। यो संस्थापक भन्ने शब्द सहकारीमा हुन्छ कि हुँदैन यो म अलि बुझ्न पनि चाहेको छु। जो साथीहरूले संस्थालाई 0बाट 1 अरब 73 करोडमा पुर्याउनु भयो, यो चान्ने चुन्ने कुरा होइन। 0मा उहाँले यो सहकारीको एउटा भविष्य देख्नुभयो। यो सहकारीलाई प्राइम सहकारीलाई प्राइमका रूपमा अहिले यसो हेर्दाखेरि बहुद्देश्य सहकारी सङ्घमा प्राइम सहकारीको उपस्थिति, राष्ट्रिय सहकारी बैंकको व्यवसाय प्रवर्धन उपसमितिमा प्राइम सहकारीको उपस्थिति, यहाँको म्यानेजर्स क्लबमा प्राइम सहकारीको उपस्थिति, यी सबै गर्दा देशको राष्ट्रिय लेभलमै अथवा जिल्ला स्तरीय लेभलमा प्राइमको नेतृत्व पुर्याउन जुन सपना देखेर 2066 सालमा यो सहकारी स्थापना गर्नुभयो, उहाँ 31 जना लगायत 31 जनालाई यो सहकारीमा तपाईहरु सुरु गर्नुहोस्, हामी होस्टेलमा हैसियत गर्छौँ भने जुन कस्केली जनताहरू, कास्कीको सम्पूर्ण जनसमुदाय तथा सहकारी सम्बन्धी सोच राख्ने साथीहरूले यसलाई अगाडि बढाउने जुन भूमिका दिनुभयो, उहाँलाई प्रोत्साहन दिनुभयो, उहाँलाई अगाडि बढाउनुमा उहाँ सम्पूर्णप्रति म हार्दिक नमन र सहकारी अभिवादन गर्न चाहन्छु। यहाँ हामी यो सानोतिनो कुरा संस्थापक भयो कि भएन, संस्थापक हुँदैन सहकारीमा। यो व्यवसायमा पालीमा संस्थापक हुन्छ। हामी अग्रजहरूलाई हामी कुनै दिन यो सहकारीमा
केन्द्रीय नीति अनुसार एक व्यक्ति एक सहकारी नहुँदै हामी 10वटा सहकारीमा नै थियौँ। हामी 10वटा सहकारीमा नै बसेर काम गऱ्यौँ। 10वटा सहकारी खोल्नेमा हामीले उत्तिकै योगदान गऱ्यौँ। तर जब कोपोमिस लागू भयो, केन्द्रीय सहकारी ऐन 2074 लागू भयो, नियमावली 2075 लागू भयो, त्यसपछि हामीलाई एक व्यक्ति एक सहकारी रोज्नुहोस् है भन्नुभयो। त्यो बेलामा हामी एक व्यक्ति एक सहकारी रोज्दाखेरि हाम्रो प्राथमिकतामा परेन होला, हाम्रो प्राथमिकता अरू सहकारीहरू परेनन् होला। तर उहाँहरूलाई हामीले भुल्नु त हुँदैन। उहाँहरूले प्राइममा गरेको योगदान अथवा यो सहकारी मुभमेन्टमा यहाँ बसेर गरेको योगदान, खोटाङबाट आएको अनिल जोशी सरले यहाँ सहकारी खोल्न जुन योगदान गर्नुभयो, अनिल जोशी सर अहिले भौतिक रूपमा नभए हामीले भुल्न त सकेका छैनौँ। यस्ता थुप्रो हाम्रा सदस्यहरू हुनुहुन्छ जो नीतिले गर्दा प्राइम सहकारीमा आउन खोज्नु भएको छैन, आउन मिलिराखेको छैन र भौतिक रूपमा यहाँ आउन पाए हुन्थ्यो भन्नु छ। यो कुराले गर्दा पनि हामी प्राइम सहकारी उत्कृष्ट सहकारीको रूपमा अगाडि बढेको छ र अगाडि बढ्नेछ भन्ने कुरामा यो छोटो समय, मेरो त्यति लामो समय कास्कीमा भएको छैन, सायद 9-10 महिनामा म यहाँ बस्दा मैले देखिराखेको छु। कुनै कार्यक्रममा गयो भने भन्न हुने कि नहुने प्राइमले के गरिराखेको छ भने उहाँहरूले तपाईँलाई प्रतिस्पर्धी हेर्नुभएको छ। यो प्रतिस्पर्धी हेर्दा तपाईँ साह्रै गौरवान्वित हुनुपर्ने कुरा पनि छैन, फेरि र पनि छ पनि। गौरवान्वित हुनुपर्ने कुरा किन छैन भने तपाईँलाई एकदम प्रतिस्पर्धीको रूपमा देखेर उहाँले कट थ्रु कम्पिटिसनमा तपाईँलाई हराउन खोज्नु भएको छ कि त्यो कुरा यहाँहरूले राम्ररी हेर्नुपर्छ भन्दा यहाँहरूलाई आइडल मानेर प्राइमले 1.73 को ब्यालेन्स सिट बनाउँदा के कस्ता काम गर्यो त? जनतामा कसरी पुग्यो, सदस्यमा कसरी पुग्यो? सदस्यहरूमा एउटा रूपमा हामी उत्पादनमा जोडिनुपर्छ भने हामी कृषि फर्महरू चलाइराखेको पनि हामी देखिराख्यौँ। अर्को बाख्रा फर्म पनि हाम्रो माछापुच्छ्रे गाउँपालिकामा हामी कास्कीको पोखरामा मुटु बनाएर गरेको बेलामा पैसा कमाउन अथवा नाफा नै गर्ने भए त हामीलाई कास्कीको यहीँ लगानी गरे हुन्थ्यो। हामी बाख्राका माउ वितरण गर्दै अन्नपूर्ण पालिकामा गएर वास्तवमा सदस्यहरूको जीवन स्तर वृद्धि गर्न सकिन्छ कि भनेर प्रयास गर्यो। उत्पादनमा प्रयास गर्दाखेरि हामी बोतलमा घिउ कुमारीको एलोभेरा जुस सायद यहाँहरूले उत्पादन गर्नुभएको त म रूपन्देही हुँदाखेरि मैले पनि यहाँको उत्पादन लगाएर प्रयोग गरेको थिएँ भनेपछि प्रयास गरेँ। सम्पूर्ण प्रयासहरू सफल नहुन सक्छन्, तर सफल हुनन् भन्नेमा प्रयास गर्न छोड्नु हुँदैन। यहाँहरूले जे जति प्रयास गर्नुभएको छ, जे जति अगाडि बढाउन गर्नुभएको छ, यो सम्पूर्ण नीति विधि र प्रविधि अनुसार गर्नुहोला र गरिराख्नु भएको छ। नीतिमा जोडिनु भएको छ, विधिमा अहिले टेक्नो फ्रेन्डली भन्छ। अब टेक्नो फ्रेन्डली हामी कति हुने? हामी मात्र हुने कि हाम्रो सदस्यलाई पनि बनाउने? ब्याङ्कले टेक्नो फ्रेन्डली भन्यो, 50,000 भन्दा तलको चेकलाई ब्याङ्कमा नआइजा, एटिएमबाट पैसा झिक भने कोभिडको बेलामा। अनि जो 50,000 भन्दा तल पैसा हुने मान्छेले एटिएम चलाउन जान्छ कि जान्दैन त्यो कुरामा ब्याङ्कले पक्का छलफल गरेन होला। तर त्यो बेलामा, जुन बेलामा हामी ब्याङ्कले तलबाट रसी लाएर प्लास्टिक लाएर मान्छेलाई 50,000 भन्दा तलको मान्छेलाई मान्छे होइन भन्ने बेलामा हामी सहकारीहरूले दिनरात नभनिकन हामीले काम गरेका थियौँ। त्यति काम गर्ने सहकारीलाई पनि नेपाल सरकारको तर्फबाट प्राथमिकतामा राखेर खोप पाइएन। यो दुःखदको कुरा हो। तर पनि यो कस्केली मुभमेन्टमा फेरि सिएमसी लगायत यहाँको मुभमेन्टले कम्तीमा पनि नेपालमा पहिलो पटक सहकारी कर्मीलाई भनेर यहाँको प्रशासन, मन्त्रालय, रजिस्ट्रारको कार्यालय सबैसित मिलेर 500 जनालाई खोप लगाइदिन सक्यौँ। यसप्रति पनि फेरि हामी गरेन भने गर्ने कुरामा हामीहरू अगाडि बढिरहेका छौँ। यो भनिरहँदा अब यसभित्र यो लक्ष्य लिइरहँदा हाम्रा लक्ष्यहरू अब जसले पनि लक्ष्य लिन्छ अल्पकालीन, मध्यकालीन र दीर्घकालीन लक्ष्य नै हुन्छ। मध्यकालीन दीर्घकालीन लक्ष्यहरू त यहाँहरूले बनाउनु भएको छ होला। अल्पकालीन लक्ष्य हाम्रो यही 1 वर्षको प्रतिवेदनमै नै तयार भएर आएको छ। यो वर्ष हामी बचत यति सङ्कलन गरेका छौँ, अर्को वर्ष हामी यति गर्छौँ। आम्दानी हामी यति गरेका छौँ, अर्को वर्ष आम्दानी यति गर्छौँ भनेर जुन हाम्रो अल्पकालीन लक्ष्य प्राप्ति भएको छ। यो सम्पूर्ण सदस्यहरूले यो कोभिडको बेला नभएको भए हामी सँगै बस्थ्यौँ होला, सँगै छलफल गर्थ्यौँ होला, उठेका कुराहरू टिप्थ्यौँ होला, उठेका कुराहरू बताउँथ्यौँ होला। तर त्यो समय अहिले भएन। त्योभन्दा अझ सजिलो समय भयो। कसैलाई डाइरेक्ट अगाडिबाट भन्न अलि गाह्रो हुन्छ, लेखेर दिन सजिलो हुन्छ। यहाँ पछाडिपट्टि सुझावका लागि 2-3 पन्ना राखिएको छ। त्यसमा यहाँहरू जति हुनुहुन्छ, यहाँ अग्रज हुनुहुन्छ, यहाँहरू विभिन्न समिति उपसमितिका र चुनिदा व्यक्तित्व मात्र हुनुहुन्छ। उहाँहरूले यो प्रतिवेदनको पछाडिको पन्नामा लेखेका कुराहरू आफ्ना सदस्यहरूलाई भर्न र आफ्ना लागेका कुराहरू स्पष्ट रूपमा राखिदिने वातावरण अथवा उहाँहरूलाई मानसिक रूपमा पनि यो भरेर यो पुर्याइदिनुपर्छ भन्ने कुरालाई यहाँहरूले प्रोत्साहित गर्नुहुनेछ
र यो समितिले जे जति रूपमा यो संस्थालाई यहाँसम्म ल्यायो, यो प्राइमलाई केन्द्रदेखि जिल्लासम्म स्थापित गर्यो। अब आउने समिति यो निर्वाचन कार्यक्रम भएको भएर अब यो 4-5 दिनको साधारण सभा छ, 16 गते अन्तिम निर्वाचन पछि घोषणा हुनेछ। यो समितिमा मको सट्टामा मेरो र हाम्रो सोचेर अब विन विनको सिद्धान्त भन्छ, जित्ने यो चुनावमा जाने होइन, दुईटा उठ्यो भने एउटाले जित्छ एउटाले हार्छ, हारेको मान्छे बस्ने कि नभन्ने प्रतिपक्ष भन्ने राजनीतिमा हुन्छ, सहकारी प्रतिपक्ष हुँदैन। त्यो भएर सबैले जित्ने गर्नलाई विन विनको सिद्धान्त अनुसार सर्वसम्मत समिति गठन गर्न यो 12औं वार्षिक साधारण सभा सफल होस् भन्ने शुभकामना दिँदै अब यो आउने समितिले प्राइमको यो जुन ओजन छ, जुन अहिलेसम्मको प्राप्ति छ, आगामी 4 वर्ष कार्यकालमा पनि त्यही अनुसार प्राप्त गर्न सकोस् र त्यो बेलामा कुनै ठाउँमा कुनै स्थानमा राष्ट्रिय सहकारी बैंक पोखरा शाखा अथवा राष्ट्रिय सहकारी बैंकका कुनै पनि शाखा, कुनै पनि हाम्रो पदाधिकारी अथवा व्यक्तित्व यहाँहरूलाई आवश्यक भयो भने त्यो पनि हामी उपलब्ध गराउने यही साधारण सभा समक्ष प्रतिबद्धता गर्दै अब निकट भविष्यमा आउँदै गरेको 2078 सालको विजयादशमी, दीपावली तथा छठ पर्वको सम्पूर्ण प्राइम सहकारी संस्था यहाँका सदस्यज्यूहरू लगायत सम्पूर्ण साथीहरूलाई, पत्रकार, हाम्रा प्रमुख अतिथिज्यूहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्दै यस 12औं वार्षिक साधारण सभा तथा निर्वाचन सफलताको शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय सहकारी, जय प्राइम। धेरै धेरै धन्यवाद छ राष्ट्रिय सहकारी बैंक पोखरा शाखाका शाखा प्रमुख आदरणीय नरेश पाण्डेज्यूलाई। प्राइम सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनको यो समारोहमा हामी रहेका छौँ र यस समारोहमा म फेरि अगाडि बढ्न चाहन्छु। अब म यस कार्यक्रममा सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु। हामीले वर्षभरि विभिन्न कारोबार गर्ने शेयर सदस्यहरूलाई सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ यो पटक, र सम्मान कार्यक्रमलाई जोड्नको लागि म सम्मान प्रदान गरिदिनुको लागि म आजका प्रमुख आमन्त्रित व्यक्तित्व सहकारी रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेशका आदरणीय रजिस्ट्रार श्री उदय बहादुर पराजुली ज्यू, त्यसै गरी संस्थाका अध्यक्ष निदेश प्रसाद कोइरालाज्यूलाई सम्मान प्रदान गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। भने यो पटक यो वर्ष हुन त हामीसँग रहनुभएका, हामीसँग जोडिनुभएका सम्पूर्ण नै उत्कृष्ट हुनुहुन्छ, सबैजना उत्कृष्ट हुनुहुन्छ। 1500 भन्दा बढी 1573 जना जति हामीसँग सदस्य हुनुहुन्छ, सबैजना उत्कृष्ट हुनुहुन्छ। त्यसमा पनि हामीले सबैजनाको मनोबल र सबै शेयर सदस्यको संस्थाप्रतिको अपनत्व महसुस होस् भन्ने हेतुले हरेक वर्ष यो कार्यक्रमहरू आयोजना गर्दै आएका छौँ। उत्कृष्ट सदस्य सम्मानको लागि, सम्मान ग्रहण गरिदिनुको लागि म उत्कृष्ट सदस्य विनोद भण्डारीज्यूलाई म अनुरोध गर्न चाहन्छु। म सम्मान ग्रहणको लागि आग्रह गर्न चाहन्छु। उत्कृष्ट आवधिक बचततर्फ यो वर्ष उत्कृष्ट आवधिक बचततर्फ सम्मान ग्रहण गर्दै हुनुहुन्छ आदरणीय प्रदीप कोइरालाज्यूलाई यो सम्मान ग्रहणको लागि अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। उत्कृष्ट
सञ्चालकतर्फको सम्मान ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु आदरणीय बाबुलाल पाण्डेज्यूलाई। यस वर्ष उत्कृष्ट नारी सदस्य बन्नु भएको छ विष्णुमाया भाषिमाज्यूलाई म सम्मान ग्रहणको लागि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। थप योगदान पुर्याउनु हुने अपेक्षा सहित यस संस्थाको 12औं वार्षिक साधारण सभाको अवसरमा उत्कृष्ट महिला सदस्य सम्मान प्रदान गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। साथै तपाईको भावी जीवनको सफलताको शुभकामना सहित सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दछौं। अध्यक्ष निदेश प्रसाद कोइराला, प्रमुख अतिथि श्री उदय बहादुर पराजुली, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, सहकारी रजिस्ट्रारको कार्यालय। सम्झना छुट्यो भने अन्याय हुन सक्छ, किन भन्दाखेरि कर्मचारीहरू मैले देखिरहेको हुन्छु बिहानदेखि राति 8 बजेसम्म मैले कहिलेकाहीँ सोध्दै गर्छु उहाँहरूलाई कार्यालय समय पनि सोध्दै गर्छु। अक्सर हामी कार्यालय समय भनेपछि 10 देखि 5 लाई बुझ्छौँ, तर उहाँहरूले कार्यालय समय नभनिकन कामको समयलाई चाहिँ उहाँहरूले प्रायोरिटी दिनुहुन्छ। जबसम्म काम रहन्छ तबसम्म उहाँहरूले काम गर्नुहुन्छ। राति 8 पनि बल्न सक्छ, 9 पनि बल्न सक्छ। त्यो अर्थमा मैले उहाँहरूको नाम लिन चाहेँ। प्रधान कार्यालय गैरापाटनका कर्मचारीहरूमा सुरेन्द्र मणि पौडेल प्रबन्धन निर्देशक, निरु थापा व्यवस्थापक, सुनिल थापा शाखा प्रमुख, रामकुमार सुनाल HR, अनिता विक, त्यसैगरी कविता सुवेदी, वर्षा जीसी, सरिता नेपाली, प्रवेश पोखरेल, गणेश चुनार, अन्जु नेपाली, मच्छी माया तामाङ, खुसी जलारी, सुषमा सापकोटा, सृजना बराल, सरिता भण्डारी, दुर्गा केसी थापा हुनुहुन्छ। यसैगरी बगर सेवा केन्द्रमा साजना थापा, नितु पुन, तिन्डोमा शेर्पा, कञ्चन विक, लेखनाथ सेवा केन्द्रमा गोमा गुरुङ, प्रेम शरी गुरुङ, सपना राणा, सुस्मिता जीसी, दीपा केसी हुनुहुन्छ। र प्राइम सहकारी संस्थाले प्रविधिसँगै पनि फड्को बार्ने एउटा जमर्को गरेको छ। एटिएमदेखि लिएर इन्टरनेट ब्याङ्किङ, SMS सेवा पनि प्राइम सहकारी संस्थाले प्रदान गर्दै आएको छ। घरमै बसेर पनि तपाईँ प्राइम सहकारी संस्थाको सेवा लिन सक्नुहुन्छ। राष्ट्रिय सहकारी ब्याङ्कका सद्य प्रमुखज्यू, पोखरा शाखाका प्रमुखज्यू, यसै गरी पोखरा उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू, मञ्चमा आसीन अन्य विशिष्ट महानुभावज्यूहरू, यहाँ उपस्थित यो प्राइम सहकारी संस्था लिमिटेडका सम्पूर्ण सञ्चालक सदस्यज्यूहरू, भूतपूर्व अध्यक्षज्यूहरू, लेखा समितिका संयोजक लगायत सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण प्राइम सहकारी संस्थाका सम्पूर्ण सदस्यज्यूहरू, त्यसै गरी प्राइम सहकारी संस्थाका 3वटै कार्यालयका व्यवस्थापकज्यू लगायत सम्पूर्ण कर्मचारीहरू, सल्लाहकारज्यूहरू, त्यसै गरी यहाँ उपस्थित पत्रकारज्यूहरू लगायत सम्पूर्ण महानुभावज्यूहरूमा म सहकारी रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेशको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट पनि नमस्कार गर्न चाहन्छु। साथै संस्थाको यो 12औं वार्षिक साधारण सभा आज सुरु हुन गइरहेको छ। यो साधारण सभा करिब 1 हप्तासम्म चलेर 16 गते समापन हुँदैछ। यो समयको सम्पूर्ण समयका सम्पूर्ण कार्यहरूको सफलताको लागि र भव्य सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै संस्थाको तेस्रो निर्वाचन कार्यक्रम पनि एउटा सौहार्द किसिमको वातावरणमा सर्वसम्मत ढङ्गले सम्पन्न हुनेछ भन्ने पनि मैले यो शुभकामना व्यक्त गर्दछु।
राष्ट्रिय अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित महानुभावज्यूहरू, तपाईँहरूले जानिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। भर्खरै राष्ट्रिय सहकारी बैङ्कका प्रमुखज्यूले, पोखरा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यूले, साथसाथै उद्घोषकज्यूले पनि सहकारीको बारेमा धेरै कुराहरू प्रकाश पारिसक्नु भएको छ। उहाँहरूले भनेका कुराहरू सबै सत्य नै छन्। उहाँहरूले भनेका कुराहरूमा म जान आवश्यक भएन। वास्तवमा केही यहाँ उभिएपछि जानेर होइन, विज्ञ भएर पनि होइन, उभिएपछि केही कुराहरू राख्नैपर्छ। एउटा नेपाल सरकारको सहकारी नियमनकारी निकायको एउटा प्रतिनिधिको हैसियतले म यहाँ उपस्थित छु। तपाईँहरूले आमन्त्रण गर्नुभएको छ, नेपाल सरकारको एकजना प्रतिनिधिलाई आमन्त्रित गर्नुभएको छ। हाम्रो संविधानमा पनि सरकारी, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्रको सुदृढीकरण गर्ने भन्ने संविधानले निर्देश गरेको छ। हामी बारम्बार बोलिरहेका छौँ, हाम्रो अर्थतन्त्रको 3वटा खम्बा छ भनेर, सरकारी, निजी क्षेत्र र सहकारी भनेर हामी एउटा 3 खम्बाको रूपमा लिएका छौँ। त्यही 3 खम्बामध्ये 1 खम्बाको प्रतिनिधित्व गर्नको लागि आज यहाँहरूको सर्वोच्च अङ्ग साधारण सभाको शुभ सन्ध्यामा हामी उपस्थित छौँ। खास गरेर यहाँहरूलाई थाहै छ, सरकारले विक्रम सम्वत 2010 सालदेखि सहकारी विभागको गठन गरेर सहकारीको विकासको लागि सुरुवात गरेको पाइन्छ नेपालमा। यसको इतिहास तपाईँहरूले सुनिसक्नु भएको छ। हामी नेपालमा थुप्रै यस्ता वित्तीय संस्थाहरू, आर्थिक संस्थाहरू, सामाजिक संस्थाहरू, अन्य सङ्गठनहरू लगायत सरकारी सङ्गठनहरू पनि छन्। यहाँहरूलाई थाहै छ, यत्रो सदस्य भएर अब 10-12 वर्षको पिरियड पनि तपाईँले अनुभव गरिसक्नु भएको छ। त्यसभन्दा अघि पनि विभिन्न सङ्घ संस्थामा समावेश भएर विभिन्न सङ्घ संस्थाको स्थापना सञ्चालन गरेर आइसक्नु भएको छ। विभिन्न व्यवसायमा, पेसामा रहेर यहाँ आफ्नो जीवनका एउटा प्राप्तिहरू भइसकेको एउटा उपलब्धि लिइसक्नु भएको महानुभावहरूज्यूहरू यहाँ हुनुहुन्छ। यहाँ विज्ञ हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, वरिष्ठ मानिसहरू हुनुहुन्छ, सफल आफ्नो जीवनलाई सफल तुल्याएको मानिसहरू हुनुहुन्छ। तापनि हामी फेरि सहकारी संस्थामा आबद्ध छौँ। फेरि एउटा संस्था जन्माएर यो संस्थालाई निरन्तर आफ्नो चाहिँ योगदान गरेर यो संस्थालाई चाहिँ एउटा राम्रो संस्थाको रूपमा ल्याउनलाई हामी फेरि अडिग छौँ। किन हामीलाई थुप्रै संस्थामा संलग्न भएर किन चित्त बुझेन त? हामी जन्म्यौँ, हुर्क्यौँ, पढ्यौँ, आफ्नो व्यवसाय सुरु गऱ्यौँ, विभिन्न कालखण्डमा विभिन्न हाम्रा उपलब्धि पनि भए। पछि फेरि हामी सबै मिलेर एउटा सहकारी संस्था गठन गरौँ न त, सहकारी संस्थाले अझ राम्रो हुन्थ्यो कि भने जस्तो। यहाँहरूलाई थाहै छ, वेदव्यासले 17वटा पुराण लेख्नुभयो, चित्त शान्ति भएन, अथाह ज्ञान 17वटा पुराणमा राख्नुभयो। चाहिए जति त राख्नुभएको थियो नि त, फेरि पनि चित्त शान्ति भएन। एउटा 18औं पुराणको रूपमा एउटा श्रीमद् भागवत महापुराण लेख्न पाए हुन्थ्यो भन्ने मनमा आयो। पछि महापुराण लेखेपछि मात्रै उहाँको चित्तले शान्ति पायो भन्ने कुराहरू हामी भागवत वाचन गर्दा, पण्डितहरूले वाचन गर्दा सुन्छौँ। त्यस्तै तपाईँहरूले 17वटा थुप्रै पुराणहरू लगाइसक्नु भएको छ आफ्नो जीवनमा, पनि शान्ति भएन। आखिरमा एउटा 18औं भागवत महापुराण जस्तो पुराण यो सहकारी संस्था स्थापना गरेर यसले यसका उद्देश्यहरू, यसका मूल्य मान्यता सिद्धान्तहरूलाई समाजमा ल्याउन सके, समाजका सदस्यको सेवा गर्न सके मात्रै पुराण भागवत महापुराण रचना गरेर सेवा गरे जस्तो हुन्थ्यो भनेर तपाईँहरू सहकारी संस्थामा लाग्नु भएको छ। यसको अर्थ समाजमा भएका सम्पूर्ण संस्थाहरूभन्दा पनि सर्वश्रेष्ठ महत्त्व राख्ने संस्था सहकारी संस्था हो भन्ने कुराहरू हामी बुझ्न सकिन्छ। यस्तो किसिमको महत्त्वपूर्ण संस्थाको बारेमा सुन्नु भएको छ, हामीले सुन्दै आएका छौँ। भर्खरै हामीले 7 सिद्धान्तहरू वाचन पनि गऱ्यौँ। ती सिद्धान्तहरूले भन्न खोजेका कुराहरू के छन् भन्ने कुराहरू पनि कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन। यहाँहरूले आफ्नो मन्तव्यकरमा राखिसक्नु भएको छ। यो संस्था कस्तो अप्ठ्यारो स्थितिमा, कति सजिलो स्थितिमा जन्मेपछि कस्ता महामारीहरूको शिकार हुनु पर्यो। यो संस्था
अहिले कोभिड महामारी जस्तो यो संस्थालाई पनि विभिन्न कालखण्डमा महामारी आएको थियो, झन्डै सिद्धिया थियो, सिद्धिन लागेको संस्था फेरि रेजिलेन्ट भएको हो। यो तपाईँहरूको योगदानले रेजिलेन्ट भएको हो। यो कुरो हामी यसको इतिहास तपाईँहरूलाई पनि थाहा छ। यसरी आएर एउटा मजबुत सहकारी संस्थाको रूपमा यहाँ अगाडि आउनु भएको छ। यो किन आएको त भन्दा यो सहकारीको मूल्य, मान्यता, सिद्धान्तको दर्शनमा आधारित भएर तपाईँहरू हिँड्न चाहनु भएको कारणले यो भएको हो। सहकारी संस्था कहिले पनि ढल्दैन, किनभने सहकारी संस्थाको मूल्य, मान्यता, सिद्धान्त यस्तो किसिमको अकाट्य सिद्धान्त छ, जहिलेसम्म चन्द्र सूर्य रहन्छन् तहिलेसम्म रहन्छ। जहिले चन्द्र सूर्य स्थापना भएको हो, बन्नुभएको तहिलेदेखि सहकारीको सिद्धान्त सुरु भएको छ। 1844देखि रबर्ट ओवेनले बनाएको सिद्धान्त यो होइन, खालि त्यसलाई चाहिँ संहिताकरण गरेर विश्वमानसमा ल्याएको मात्रै हो। सहकारिताको सिद्धान्त, मूल्य मान्यताको सिद्धान्त कहिलेदेखि आएको तपाईँ अनुमान गर्नुहोस्। जहिलेदेखि कहिले भन्ने यहाँ सुरु भएको थिएन, त्योभन्दा पहिलेदेखि होइन, भनेको आदिकालदेखि सहकारीको सिद्धान्त सुरु भएको। मानव सृष्टिको सुरुदेखि नै यो भएको हो। कहाँ पुग्छ यसको स्कोप कत्रो छ सहकारीको? तपाईँको जीवन पद्धति हो सहकारी, जीवनको दर्शन हो। तपाईँको जीवनमा जे घटना हुन्छ, जहाँ तपाईँ रहन्छ त्यहाँ त्यही घटनामा सहकारी हुन्छ। बिना सहकारी तपाईँ एक फड्को पनि चल्न सक्नुहुन्न। चाहे सहकारी महाबद्ध हुनुहोस्, चाहे नहुनुहोस्, चाहे सहकारीको सिद्धान्तलाई मान्नुहोस्, चाहे नमान्नुहोस्, तर तपाईँले सहकारीको सिद्धान्त एउटा सत्य सिद्धान्तको रूपमा तपाईँले मान्नै पर्छ। एउटा पुल तर्नको लागि पनि त सहकारी चाहिन्छ होइन? पुल त साँघुरो हुन्छ, साँघुरो बाटो हुन्छ, भिरको बाटो हुन्छ, दुईजना मान्छे दुईतिर आयो भने त सहकारी चाहियो त्यहाँ होइन? अगाडि ठेलमठेल गरेर गरे त दुईटै लोड्छन्, एउटाले बाटो त छोडिदिनु पऱ्यो। हुन्छ हजुर आउनुहोस् अगाडि बढ्नुहोस् भनेर इसारा नगर्दासम्म त अप्ठ्यारो ठाउँ त जाने कुरै हुँदैन होइन? त्यहाँ दुईटाको सहकारी भइसक्यो, सुरुवात भइसक्यो। आफ्नो अस्तित्व रक्षाको लागि सहकारी आवश्यक हुन्छ। आफ्नो अस्तित्व रक्षाको लागि यदि सहकारीलाई मानेन भने आफ्नो पनि अस्तित्व सङ्कटमा पर्छ। छोटकरीमा बुझ्ने कुरा यो जीवन पद्धति, यो जीवनको पर्याय, हाम्रो विकासको चाहिँ एउटा मूल्य, हामी योभन्दा अगाडि गएर हामी केही पनि गर्न सक्दैनौँ। यस्तो खालको सिद्धान्तलाई पछ्याएको, त्यो पनि परिभाषित मूल्य, मान्यता र संस्कृति भएको, त्यो पनि अन्तर्राष्ट्रिय स्तरको, एउटा देशमा मात्र सीमित नरहेको, एउटा सहकारी संस्थामा मात्र यो मूल्य मान्यता सिद्धान्त पढेको होइन। आज संसारको सबै 200 करिब देशहरूमा सहकारी छ। त्यो 200 देशैमा यो सहकारीका मूल्य मान्यता सिद्धान्तहरूको यही हामीले जे पढेछौँ त्यही आफ्नो भाषामा पढ्नुहुन्छ। संसारभरको एउटै सिद्धान्त भएको सायद संस्था यही होला कि अर्को संस्था छैन होला कि। त्यो पनि एटेस्टेड, परिभाषित, अन्तर्राष्ट्रिय संस्थाबाट एटेस्टेड, सबैले स्वीकार गरेको। त्यसैले बुझ्नुपर्ने कुरा धेरै छैन। सहकारीका मूल्य मान्यता सिद्धान्तमा अडिग भएर सदस्यहरूको हितको लागि, सामाजिक उन्नतिको लागि हामी सहकारी खोलेको हो। यही नै हो हाम्रो खास मूल मन्त्र। र सरकारले सहकारी खोलेपछि सहकारीबाट सरकारले चाहेको, अपेक्षा गरेका कुराहरू, तपाईँ सहकारी खोल्नुहुन्छ, सरकारी निकायमा दर्ता गर्नुहुन्छ, दर्ता गर्दाको बखत तपाईँले सहकारी संस्था सञ्चालन गर्दाको बखत सरकारले के कुरामा अपेक्षा गरे हुन्छ त? सरकारको अपेक्षा पनि तपाईँहरूले पुरा गर्नुपर्छ। अर्को के हो त त्यो तपाईँले स्थानीय स्रोत, साधन, श्रम, पुँजीको छरिएर रहेका पुँजीको एकीकरण गर्ने भन्छ, तपाईँले त्यो गर्नुभएको छ। सदस्यको आर्थिक, सामाजिक, सांस्कृतिक उन्नति गर्ने भन्छ, त्यो तपाईँहरूले गर्नुभएको छ। उत्पादन, रोजगारी, बजारीकरण र प्रशोधनको कामहरू सहकारीको क्षेत्रको हो भन्छ, त्यो पनि तपाईँले गर्नुभएको छ। निजी क्षेत्र र सरकारी क्षेत्रहरूसित तपाईँले सहकारी गर्नुपर्छ, त्यो पनि गर्नुभएको छ। यसरी सहकारीको विकास यो प्रकारबाट हुन्छ। राष्ट्रिय अर्थतन्त्रलाई तपाईँले मजबुत बनाउने, स्थानीय अर्थतन्त्रलाई मजबुत बनाउँदै तपाईँ राष्ट्रिय अर्थतन्त्रलाई सुदृढीकरण गराउनको लागि सहकारीको महत्त्वपूर्ण योगदान हुन्छ भनेर यही विषयमा सहकारी हिँड्नुपर्छ भनेर सरकारले भने। अब हजुरहरूले हिँड्ने कसरी? तपाईँहरूले हिँड्ने खास गरेर सहकारीमा 3-4वटा काम हो।
एउटा उत्पादनको काम हो। तपाईँको सहकारी बहुउद्देश्यीय सहकारी हो। यद्यपि यहाँ यो नाममा प्राइम सहकारी संस्था भनेर लेख्नु भएको छ। सहकारीहरू हाम्रो ऐनले 5 प्रकारले बाँडेको छ। त्यो 5 प्रकारको मध्येमा यो बहुउद्देश्यीय सहकारी अन्तर्गत पर्छ। बहुउद्देश्यीय सहकारीमा एकभन्दा बढी कामहरू हुन्छन्। मुख्य कामहरू, एउटा काम तपाईँले बचत तथा ऋणको काम गर्नुभएको छ। तपाईँले बचत राख्नु भएको छ, सहकारीमा ऋणहरू राख्नु भएको छ, सहकारीबाट ऋण लिनु भएको छ, व्यवसाय सञ्चालन गर्नुभएको छ, एउटा काम। दोस्रो, अरू पनि काम हुन्छ सहकारीको, बहुउद्देश्यीय सहकारी कामको। जस्तो यहाँ सदस्यहरूले मलाई बताउनु भएको छ, हामीले बाख्रा पालनका हाम्रा समूहहरू छन्। सुरुमा हामीले एलोभेरा जुसहरूलाई चाहिँ हामीले बनाएर उसको चाहिँ बजारीकरण गरेका छौँ भन्नुभयो। यस्तो थुप्रै काम हुनसक्छ बहुउद्देश्यीय सहकारी। यति मात्रै सहकारीको काम होइन। तपाईँ यो बचत तथा ऋण, अब तपाईँसित अहिले 1 अरबको हाराहारीमा तपाईँसित नगद छ। सदस्यहरूको त्यो बचत हो, सदस्यहरूको त्यो आफ्नो सेयर पुँजी हो। तपाईँहरूसित 1500 करिब 1600जना मानिसहरू पनि हुनुहुन्छ। 1600 प्रकारकै तपाईँसित मानवीय स्रोत साधन छ। 1 अरबको पुँजी छ तपाईँसित। तपाईँसित सहकारीको संविधान अथवा विनियम छ। तपाईँसित सहकारीका विभिन्न आर्थिक नियमावलीहरू छन्। तपाईँसित लेखा समिति लगायत विभिन्न 5-6वटा उपसमिति पनि छ। तपाईँ संस्थागत प्रबन्ध छ, तपाईँसँग नीतिगत प्रबन्ध छ, तपाईँसित विनियम लगायत सहकारी ऐन नियम छ। तपाईँसित आर्थिक स्रोत साधन छ 1 अरबभन्दा माथिको। जनशक्ति छ तपाईँको 1500। यो मात्रै तपाईँको सफलता होइन। अब यो तपाईँले मान्नुहोस् यो बिउ पुँजी हो। बिउ पुँजी भर्खरै स्थापना भएको संस्थामा के राख्ने त? पूजाका सामग्री तयार भए अब पूजा गर्नुहोस्, होइन? पण्डित पनि भयो, प्रसादहरू पनि आए, मञ्च पनि तयार भयो, कार्यविधि वेदहरू इत्यादि पनि तयार भए, पण्डितमा मूल मन्त्रहरू यी तयार छन्। अब गर्न पर्ने त पूजा हो नि त। पूजा नै नगरेर यही सामग्रीको जोडजामलाई नै हामीले पूजा सिद्ध्यायौँ भनेर बस्ने, यही नै हाम्रो सफलता हो भन्ने भने त पूजाहरू गर्ने काम त बाँकी नै रहन्छ। त्यस्तै यो सहकारीको त्यही बाँकी रहेको मैले देखाएको छु। यसको मात्रै होइन, थुप्रै सहकारी, खालि थुप्रै सहकारीले के गर्नुहुन्छ, हाम्रो यति बचत छ, यति नाफा कमायौँ, यति सेयरबाट यति फर्केर गएन हामी, हेर्नुहोस् 4 वर्ष भन्नु चाहिँ कि फर्केर त हार्केल राधिया पैसा फर्केर थुपारेर यति भयो भने के ठुलो कुरा छ? बचत 1 अरब रुपियाँ त तपाईँहरू 1500जनाको हो। भोलि बिहान सूर्योदय हुनु पहिल्यै हाम्रो बचत चाहिन्छ भने माग्नु पनि दिनुपर्छ, होइन? तपाईँ सेयर, मेरो सेयर फिर्ता लान्छु भन्यो भने अस्ति अघिल्लो साल 10 करोड थियो, अहिले 8 करोड आज झरेर। त्यो त सहकारीको सुशासन कायम गर्नको लागि, दोहोरो परेका सदस्यत्वको लागि अथवा राख्न नहुने रकमहरू उहाँहरूलाई दिएर फरफारा गर्दा घटेको हो। त्यो सुशासन कायम गर्नको लागि हो, अन्यथा होइन। तर पनि त्यो अर्काको नासो हो कि सदस्यको नासो हो। सदस्यको नासो जिम्मा लियौँ भन्दैमा हामी ठुला भयौँ त? दायित्व मात्रै बोकेर हामी ठुला भयौँ त? भएन नि। हाम्रो दायित्व हो नि त। 1 सेकेन्डमा त्यो दायित्व जसको हातमा हो त्यसै हातमा पनि जान सक्छ। त्यस कारणले म्यानेजरले त्यो दायित्व जिम्मेवारी लिने हो। 1 अरब लगायतको रकमहरू कहीँ पनि हानि नोक्सानी हिनामिना नहोस् र खराब व्यक्तिको हातमा नपरोस् भन्ने कुरामा उसले म्यानेजमेन्ट गर्ने हो, होइन? अब सहकारी संस्थाको सञ्चालक समितिले यसलाई 2 गुणा 4 गुणा 8 गुणा कसरी पार्ने हो र यो उत्पादनशील कसरी बनाउने हो। खास गरेर रकम मात्रै जोड्न त केही गाह्रो भएन क्या हजुर। सबै कमाएको व्यक्तिहरू हुनुहुन्छ, सबै सहकारीमा आउन लालायत हुन्छन्। विभिन्न उद्देश्यले सहकारीमा पैसा जम्मा हुन्छ। सहकारीमा एक्टिभ सदस्य भएर पनि पैसा जम्मा हुन्छ, होइन? प्यासिभ सदस्यले पनि पैसा जम्मा गरेकै हुनुहुन्छ नि। पैसा अलिकति भए कहाँ राख्यो नि त, त्यही सहकारीमा राख्ने भन्दा पनि पैसा त बढ्छ नि। तपाईँहरूले एक्चुअल त्यो पैसालाई कसरी सदुपयोग गर्नुहुन्छ बचत तथा ऋणको बाहेक कारोबारबाट, त्यो त भयो ल। एउटा सजिलो भयो, बचत लिने, ऋण माग्न आगलाई लिने, अलिकति विलम्ब शुल्क लिने, अलिकति सेवा शुल्क लिने, बस बेला बेलामा ऋण उठाउने, त्यति मात्रै सहकारीको काम होइन। अब त्यसलाई चाहिँ 10 गुणा बढी फाइदामूलक बनाउनु पऱ्यो नि। यत्रो 1 अरब पुँजीहरू चाहिँ यहाँ तपाईँहरूसित भएपछि त कमसेकम यो स्थानीय क्षेत्रको अर्थतन्त्रलाई नै एउटा एकदम राम्रो खालको चाहिँ योगदान हुने खालको स्ट्राटेजी त तपाईँहरूसित हुनु पऱ्यो। चाहे जे गर्नुहोस्,
अलिकति बाख्रा पालन समूह छ भन्दा खुसी लागेको कुरा त्यही हो। यो पनि बिरलै सुन्न पाइन्छ सहकारीहरू, खालि बचत तथा शुद्ध बचत तथा ऋण सहकारी हेर्नुहोस्, बचत तथा ऋण सहकारी पनि बचत तथा ऋण सहकारी कारोबार गर्ने, अब सबै खालका सहकारीले त्यही गर्दै, त्यो भाइ गर्नै नजाने। कता कति रोजगारी सिर्जना भएको छ, बाँकी केही पनि भएको छ। तपाईँहरूले उत्पादनमै जोड गर्ने हो, कसरी उत्पादन हुन्छ त, के कुरामा उत्पादन गर्ने हो त नि? खालि उत्पादन भन्नाले तरकारी फलफुल र स्याउ मात्रै त होइन नि त, हरेक कुराको उत्पादन हुनसक्छ नि त। हामीलाई जे चाहिन्छ त्यो उत्पादन हुनसक्छ। त्यस कारण तपाईँहरू समूह बनाएर थालनी त गर्नु भएको छ, अझ धेरै समूह बनाउनुहोस् भन्छु मैले। 1500वटा जुन 1500जना हुनुहुन्छ त्यसलाई 1500जनालाई 15जना 10जनाको दरले तपाईँहरूले समूह बनाउनुहोस्, बनाइहाल्नुहोस्। पहिला क्लस्टरिङ गर्नुहोस्, त्यो क्लस्टरिङ गर्दाखेरि केही क्राइटेरिया राख्नुहोस्, उस्तै ज्ञान भएको, उस्तै सिप भएको, उस्तै रुचि भएको, उस्तै क्षमता भएको। क्षमता बरु चाहिएन, क्षमता बरु अगाडि चाहिँ लैजान सकिन्छ होइन, ट्रेनिङ मार्फत क्षमता विकास गर्न सकिन्छ। रुचि, खास गरेर रुचि भएको, अलरेडी अलिअलि ज्ञान भएको मानिसहरूको क्लस्टर बनाउनु। क्लस्टर बनाएर त्यो क्लस्टरमा तपाईँहरूले ऋण दिनुहोस्। अब ठुलो रकम हुँदा जोखिम बढी हुन्छ, एउटा व्यक्तिलाई दिँदा बढी जोखिम हुन्छ भने समूहमा दिँदा बढी सुरक्षित हुन्छ होइन। अब हाम्रो उद्देश्य भनेको बचत तथा ऋणको कारोबार मात्र होइन, बचत तथा ऋण एउटा माध्यम हो। हाम्रो साध्य भनेको उत्पादनै हो, सिपकै विकास हो, प्रशोधनै हो, बजारीकरणै हो, रोजगारी सिर्जना नै हो कि त्यतातिर हामी जाने हो। खालि रकम मात्रै थुपारेर पनि सफलता भन्ने कुरो दिगो हुँदैन। दिगोपना ल्याउनको लागि तपाईँले समूह बनाउनुहोस्, उस्तै खालका समूहलाई ऋण दिनुहोस् र एउटा समूहले जे वस्तु उत्पादन गर्छ त्यो वस्तुको उपभोक्ता तपाईँ 1500जना नै हुनुहोस्, अनिवार्य करको लाएर होइन। तपाईँहरूले 1500जनाले यो वस्तु उपभोग गरेर, एकजना 5जनाको समूहले मफलर बुन्यो, ढाका टोपी बनायो, यहाँ ढाका टोपी पसल पिन्छ, ढाका टोपी पसल कुनै सहकारी सदस्यको हो भने घोषणा गर्नु, यहाँ तपाईँहरूले पाउनुहुन्छ क्या। हाम्रो ढाका टोपी पसल छ, त्यहाँ सबले ढाका टोपी चाहियो भने त्यहीँबाट किन्नु, अथवा तिमीहरूलाई सुविधाको लागि हामी यहीँ ल्याइदिन्छौँ ढाका टोपी, यहीँ आउनु यहीँबाट लिएर जान्छ। पैसा जति परेको मूल्य जति ढाका टोपी पसलले लैजान्छ। नाफा अन्तमा त 5 रुपियाँ 10 रुपियाँ सस्तो सहकारीका सदस्यले पाउँछ, उसले दिन्छ, कबुल गर्छ। थोरै नाफा लिएर धेरै ग्राहक पाउँछ नि उसले, उसलाई एकैचोटि नाफा हुन्छ। ढोका लगाएर बसे पनि हुन्छ हो, किनभने आफ्नो सदस्यले खरिद गर्ने भएपछि त दिनभरि पसलमा बस्नु पर्दैन नि त, दिनभरि अरू सामाजिक काममा हिँडे पनि हुन्छ नि, आफ्नो सामान त बिकिहाल्छ। र त्यस्तो प्रत्येक समूहको ग्राहक, प्रत्येक समूह 1500जना नै तपाईँहरू भिन्दै समूहले गरेको भिन्दै उत्पादनको ग्राहकहरू तपाईँ बन्ने र त्यसको हिसाब किताब कसले कसरी गरेको छ यहाँ सञ्चालकले, यहाँ व्यवस्थापकले राखिदिने। यस्तो भयो भने उहाँहरूलाई चाहिँ सहकारीको भावनाको बारेमा बल्ल उहाँहरूलाई थाहा हुन्छ। एउटा समूहले भैँसी पाल्नुहोस्, 1500जना ग्राहक बन्नुहोस्, कहीँ दुध बेच्न जानै परेन, यहीँ आउँछ। एउटा समूहले घिउ बनाउनुहोस्, घिउ हाम्रो सहकारीले बनाएको भनेपछि मिसाएको पनि हुन्न, हाम्रै लागि बनायो भन्ने कुरो यहाँ हुन्छ। एउटा समूहले कपडा पसल गर्नुहोस्, सबै कपडा पसलमा गएपछि त्यहीँबाट कम मूल्यमा साडी प्यान्टहरू पाइन्छ। अन्त पछि से पर्ने हाम्रो सहकारीले 1500 दिन सक्छ त थाहा हुन्छ। हामी बजारको बिचौलियाबाट मुक्त हुन्छौँ भन्ने, हामी सबै बजारमै गएर किनिराखेका छौँ। 1500जना हुँदाखेरि पनि 1 अरब दाम हुँदा पनि हामीले कुनै उन्नति नै गरेका छैनौँ होइन, हामीलाई हुने खालको केही पनि गरेका छैनौँ। त्यो चाहिँ गर्ने हो। त्यो गरियो भने हामीले भोलि बिहान सजिलै पोखरा पुरै मार्केट लिन सकिन्छ, कास्की पुरै लिन सकिन्छ, नेपाल पुरै ढाक्न सकिन्छ हाम्रो किसिमको जुन शैलीले। त्यस्तो खालको उदाहरण यो सहकारी बन्नुहोस् भन्ने कुरा एउटा। अब यो धेरै कुराहरू छन्, समय थोरै छ, सहकारीका बारेमा तपाईँहरूलाई धेरै नलेज छ, त्यो भनिरहन पर्ने आवश्यक भएन। दोस्रो कुरो, अब तपाईँहरू निर्वाचनको कुरा आयो। तपाईँहरू अहिलेसम्म जो सजिलै सफलताको हिसाबले अहिलेको सञ्चालकले अगाडि बढाइरहनु भएको छ, यो प्राइमको जसरी इज्जत राख्नु भएको छ, सदस्यहरूको जसरी इज्जत राख्नु भएको छ, आज सदस्यहरू 5-5जना सदस्यहरू पुरस्कृत हुनुभएको छ, उहाँहरूलाई पनि मैले बधाई दिन चाहन्छु। फेरि अब जसरी उहाँ यसरी पुरस्कृत हुनुभएको थियो, यो कार्यक्रमले निरन्तरता पनि पाओस् र अब आउने निर्वाचनबाट जोसुकै हुनु होला, दोहोरिनु होला, दोहोरो नपरेकाहरू दोहोरिनु होला, सकेसम्म सहकारीमा सर्वसम्मतिको आधारमा निर्वाचन गर्ने भन्ने कुराहरू लेखेको छ। हामीले चाहिँ 99%ले हुन्छ भने पनि 1%ले हुन्न भने पनि हामीले 1%को लागि पनि एकदम राम्रो सरोकार गर्नुपर्छ क्या। किन हुन्न त नि,
भनेर हामीले सोधखोज गर्नुपर्छ। हुन्न भन्ने कारण देऊ न त, अथवा यसको विकल्प देऊ न त भने उसलाई पर्याप्त समय दिनुपर्छ। सहकारीका सञ्चालकहरू जहिले सुकै पनि सर्वसम्मतिबाट निर्वाचित हुन्छन्, मनोनयन हुन्छन्, तर विकल्पमा मात्रै बहुमत भने हो। लोकतान्त्रिक प्रक्रिया भनेपछि बहुमतले पनि निर्वाचन हुन पाइने भएको हुनाले मात्रै हामीले बहुमतलाई मान्यता दिने हो। सहकारीमा जहिलेसुकै पनि सर्वसम्मतको आधारमा आउनु भएको छ। धेरै सहकारी संस्थामा सर्वसम्मतको आधारमा इलेक्सन हुन्छ। तपाईँहरूलाई पनि मैले पनि त्यही शुभकामना दिन्छु। तपाईँहरूमा पनि कुनै बाधा विरोधाभास बिना तपाईँहरू सर्वसम्मतिबाट सबै सदस्यहरूले रुचाएको सञ्चालक समिति अब पनि बनोस् र पुरानो सञ्चालक समितिले अहिलेसम्म जे गर्नुभएको छ हेर्दाखेरि सबैको मुखबाट सुने अनुसार तपाईँहरूको एउटा उत्साहजनको उपस्थिति हेर्दा अहिलेको सञ्चालक पनि एउटा गर्नुपर्ने काम गर्नुभएको छ, नराम्रो काम गर्नुभएको छैन। अहिलेसम्म वैध हुनुहुन्छ तपाईँहरूबाट, तपाईँले स्वीकार गर्नुभएको छ, सफल हुनुहुन्छ भन्ने कुराहरू देखिएको छ। तपाईँहरूको उपस्थिति र तपाईँको यहाँको चाहिँ माहौलले चाहिँ त्यो देखाउँछ। यस्तै किसिमको सफलता पूर्वक यो संस्थालाई हाँक्नु भएकोमा उहाँ पनि बधाईको पात्र हुनुहुन्छ। अब पनि सजिलो किसिमले सर्वसम्मतको आधारमा आफ्नो यो सहकारी संस्थाको पावर, जुन यहाँको पावर हो, अथोरिटी हो, त्यो अथोरिटीलाई ट्रान्सफर गर्ने कुराहरू र एउटा वैधानिक ढङ्गले, लोकतान्त्रिक ढङ्गले र सर्वसम्मतको आधारमा तपाईँहरूले चाहिँ गर्नुपर्छ। समय आएपछि गर्नुपर्छ। सधैँभरि आफै लिडरसिप गर्छु भन्न पनि हुँदैन। सहकारी संस्थाले लिडरसिप गर्ने भनेको हाम्रो एउटा एकदम ठुलो कामभित्र पर्छ। अघि भने उत्पादन, बजारीकरण, रोजगारी, प्रशोधन लगायत नेतृत्व विकास पनि भएको हुनाले, होइन, सक्षमताको विकास भएको हुनाले अरू साथीहरूले पनि नेतृत्वमा भाग लिन पाउने, नेतृत्व विकास गर्न पाउने अवसर हुनुपर्छ। सकेसम्म नयाँ जानेको, जोस जाँगर भएको, समय दिन सक्ने, अब एउटा सर्वग्राही मान्छे अनि अलिक कस्मोपोलिटियन दिमाग भएको, होइन, सबैलाई सम्मान गर्न सक्ने, अत्यन्तै सम्मान गर्न सकिन्छ, आफूलाई सबभन्दा सानो सम्झन सक्ने व्यक्तिले नेतृत्व लिनुहोस्। अहिलेसम्म त्यस्तै देखिएको छ। अध्यक्षज्यू कति मिलनसार हुनुहुन्छ, गमक्क बस्नुहोस्, केही पनि गर्नु भएको छैन। जुन अध्यक्ष बोल्दैन बल्ल त्यो संस्थामा सबै काम हुन्छ कि आफै बोल्दै हिँड्यो भने त कसले साथ दिन्छ र, होइन? विरोध भयो भने त चाहिँ कम विकल्प नै छनौट गर्न सकिएन भनेको अध्यक्षले राय दिने यो विकल्प ठिक होला भन्ने हो, होइन? आफैले विकल्प सिर्जना गर्ने, आफैले चाहिँ स्ट्राटेजी बनाउने, आफैले अनुमोदन गर्ने कुराहरू पनि हुन्छन्। त्यस्तो नगर्नुहोस्। र अब आउने निर्वाचन जुन होला त्यो सञ्चालक समितिका जुन अब भित्रभित्र त तपाईँहरूले चयन गरिसक्नु भएको पनि हुनसक्छ, होइन? उठ्ने मन पनि भएको हुनसक्छ, होइन? उम्मेदवार दिन्छु भन्ने पनि हुनसक्छ। जो हुनुहुन्छ अहिले त थाहा छैन, घोषणा गरेपछि थाहा होला। उहाँहरूले पनि सहकारीको मूल्य, मान्यता, सिद्धान्तलाई रट्नुहोस्, पढ्नुहोस्, यसको व्यावहारिक महत्त्व के छ त्यो बुझ्नुहोस्। बुझेर आजसम्म सहकारीले गरेका जुन स्थापनादेखि आजसम्म भएका सङ्घर्षहरू, एक्चुअल सङ्घर्षहरू बुझेर यो सहकारी संस्थालाई अझ 2 गुणा 3 गुणा 4 गुणा यसको इज्जत चारैतिर पुर्याउने हिसाबले आफ्नो शपथ मनमा लिएर पक्कै पनि समाजको र सदस्यको हितमा म जान्छु, मेरो व्यक्तिगत हितमा म कहिले पनि लाग्ने छैन, संस्थालाई हानि नोक्सानीबाट बचाउन प्रण गर्छु भन्ने जस्ता कुराहरू लिएर, होइन, ऐन नियमको पालना गर्छु भन्ने जस्ता मनमा शपथ लिएर यो सार्वजनिक संस्था हो। यो एक किसिमले सेमी गभर्मेन्टल संस्था पनि हो। यो यद्यपि यो सहकारी संस्था सरकारी होइन र पनि यहाँको फङ्सन, काम, कारबाही, काम गर्ने तरिका, सबै कुराहरू, हिसाब किताब, लेखा परीक्षण सबै सरकारी नियम कानुनकै आधारमा चाहिँ यो हुने भएको हुनाले यो सेमी गभर्मेन्टल अथवा अर्ध किसिमको सरकारी किसिमको नीति भएको संस्था हो। गभर्मेन्टलै भनिहाल्न मिल्दैन, तर सबै पद्धति गभर्मेन्टल हुन्छ। त्यसकारणले अलिकति सरकारी ऐन नियम कानुनहरूको जानकारी राख्ने, ऐन नियमलाई पालना गर्छु भन्ने हिसाबले तपाईँहरू आउनुपर्छ। यस्तै खालको चाहिँ सहकारी नेतृत्वहरू चाहिँ अब पनि आओस्, यस्तै सफलकारी नेतृत्व आओस् भन्ने मैले पनि शुभकामना व्यक्त गर्छु। हाम्रो सहकारी व्यवस्थापक कार्यालयलाई पनि यहाँ बोलाएर तपाईँहरूको यो आजको यो वार्षिक साधारण सभा जुन सुरुवात हुँदैछ, सदस्यज्यूहरूलाई, व्यवस्थापकज्यूहरूलाई, कर्मचारीहरूलाई पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। सबैले मिलेर त्यो सहकारी भनेको सबैको संस्था हो। जति अध्यक्षको अधिकार, जति सञ्चालकको अधिकार हुन्छ त्यति नै प्रत्येक सदस्यको अधिकार हुन्छ। यहाँ कसैको कमी हुँदैन। अन्य संस्थामा जस्तो सञ्चालक अध्यक्षको बढी अधिकार हुन्छ नि, त्यस्तो हुँदैन। सहकारीमा बराबरै हो। खालि एउटा चाहिँ मियो मात्रै बनिदिनु भएको हो सञ्चालक। तपाईँहरूको पुरै अधिकार हुन्छ, नझुक्किनु होला, पुरै अधिकार हुन्छ। यो हिसाबले मेरै संस्था हो। अघि भन्नुभयो नि हाम्रो संस्था हो, हाम्रो माने मेरो, सबै मेरो,
भएको जति मेरो भन्न त पाइयो त्यसको हाम्रै संस्था हो भनेर तपाईँले अझ बढी योगदान गर्नुहोस्, निष्क्रिय नबस्नुहोस्, सक्रिय रूपमा लाग्नुहोस्। मन वचन कर्म भन्छ नि, पैसा हुँदैन ठिक छ, थोरै तपाईँको थोरै सेयर होला, त्यो धेरै सेयर राख्नेसित तपाईँको उसले धेरै गरेर भन्ने होइन। सहकारीमा लाखौँ सेयर राख्ने र 100 रुपियाँ सेयर राख्नेको भाउ एउटै हुन्छ। हाम्रो सिद्धान्त मूल्य मान्यताले त्यही भन्छ। त्यही आधारमा थोरै आफ्नो सेयर भए पनि, थोरै बचत भए पनि मेरो अरू एक्टिभिटीमा बराबर हैसियत हुन्छ भन्ने मानेर तपाईँहरूले यहाँ आफ्नै संस्था मानेर कति पनि विचलन नभएर अध्यक्ष, सञ्चालक प्रत्येक सदस्यलाई चिनेर जानेर र विश्वास गरेर सहकारीमा काम गर्ने हो। यति भन्दै अन्तमा यहाँहरूलाई विशेष धन्यवाद दिँदै म पनि यहाँ आउन बोल्न पाएकोमा म आभार व्यक्त गर्छु। हस्, धेरै धेरै धन्यवाद छ आजका प्रमुख आमन्त्रित व्यक्तित्व सहकारी रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेशका आदरणीय रजिस्ट्रार श्री उदय बहादुर पराजुले ज्यूलाई। कार्यक्रमको हामी लगभग अन्त्यतिर आइसकेका छौँ। यो समुद्घाटन कार्यक्रम मात्रै हो र यसपछि 15 गतेसम्म उपस्थिति दर्ता तीनवटै कार्यालयबाट हुनेछ। गैरापाटन, बगर र लेखनाथ कार्यालयबाट उपस्थिति दर्ता हुने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र अरू जानकारी आजका सभाध्यक्ष एवं संस्थाका अध्यक्षले गराउनु हुने नै छ। त्योभन्दा अगाडि म आजका प्रमुख आमन्त्रित व्यक्तित्व एवं विशेष अतिथिज्यूलाई यो व्यस्त तालिकाका बावजुद पनि, आफ्नो शेड्युलका बावजुद पनि हामीलाई समय दिएर हामीलाई प्राथमिकतामा राख्नुभयो, यसको लागि आभार प्रकट गर्दै मायाको सिनो को कार्यक्रम रहेको छ। म मायाको सिनो प्रदान गरिदिनुको लागि यस संस्थाका अध्यक्ष एवं आजका यस समारोहका सभाध्यक्ष आदरणीय निदेश प्रसाद कोइरालाज्यूलाई मायाको सिनो प्रदान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु भने मायाको सिनो ग्रहण गरिदिनुको लागि आजका प्रमुख आमन्त्रित व्यक्तित्व सहकारी रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेशका आदरणीय रजिस्ट्रार श्री उदय बहादुर पराजुलीज्यूलाई मायाको सिनो ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय सहकारी बैंक पोखराका शाखा प्रमुख आदरणीय नरेश पाण्डेज्यूलाई पनि मायाको सिनो ग्रहणको लागि म आमन्त्रण गर्न चाहन्छु। र मायाको सिनो प्रदान गरिदिनुको लागि म संस्थाका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद छ। आजको यो पहिलो दिनको कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो उपस्थितिको लागि। र तपाईँ यो कार्यक्रम फेवा टेलिभिजनबाट पनि यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। फेवा टेलिभिजनबाट यो कार्यक्रमलाई तपाईँले रेकर्डेड भर्सनमा तपाईँले हेर्न सक्नुहुनेछ र हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि, जसरी आफ्नो सम्झेर यो अवसर प्रदान गर्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्राइम सहकारी संस्थाको एउटा परिवारको सदस्य हिस्सा पनि बनेको छु पछिल्लो समय। प्राइम सहकारी संस्थाले त्यो दुवै अवसर प्रदान गर्नुभएको म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलो अवसर यो माध्यम अन्नपूर्ण एफएम छ पोखरामा, यसलाई स्टार्टिङ पोइन्टबाटै हामीले लिइरहेका छौँ। त्यसको आज मैले बढी बोल्नै पर्दैन। हाम्रो बिहानको त्यो धुन, अन्नपूर्ण एफएमको धुन नआउँदासम्म समाचार सुन्न नपाए जस्तो के खल्लो भयो जस्तो हुन्थ्यो। साथसाथै अहिले भर्खरै दिलीप सरसँग हाम्रो पवनजीले बोले जस्तै उहाँले पनि म पनि संस्थाको संस्थापक हुँ भन्दाखेरि यो किताबमा लेखिएका 30-31 जना सदस्यहरू मात्रै संस्थामा सम्झिरहेका थिएँ, तर भित्रैबाट हृदयबाट नै उहाँले जुन अभिव्यक्त गर्नुभयो, आज जति निकट साथी मैले पाएको छु, यो संस्थाले पाएको छ, त्यति मात्रै होइन उहाँको कारोबार त्यस्तै किसिमले चलिरहेको छ र हामीको अनन्य मित्र भइराख्नु भएको छ। अझै उहाँले थप्नुभयो प्राइमकै सटरमा तल एउटा व्यवसाय पसल राख्नुभएको छ। हामीलाई चाहिने अब जाडोमा न्यानो न्यानो तन्नाहरू पनि उहाँहरूको पसलमा हामीले पाउन सक्छौँ। यो म हर्षका साथ उहाँलाई स्वागत गर्छु। धन्यवाद सञ्जय मल्लज्यू। आज हामी यस प्राइम सहकारी संस्था जसले ऋण तथा बचतबाट सुरु गर्दै बहुद्देश्य रूपमा गएर धेरै कामहरू गर्दै आएको थियो। अहिले भर्खरै हाम्रा प्रमुख अतिथिज्यूले यसो सोध्नुभएको थियो, यो नाम त यहाँ त देखिन्न भन्दाखेरि मैले स्पष्ट त्यहाँ पार्न सकिनँ।
यस हाम्रो काम भनेको बहुद्देश्य नै हो। कतिपय संस्थाहरूमा बहुद्देश्य र बचत ऋण भन्ने कुराहरूमा पनि केही फरक छ। हामी यसलाई तालमेल मिलाएर अगाडि बढिरहेका छौँ। अब आज म यो भूमिकालाई यहीँ यथावत राख्दै यो संस्था 12औं वर्षमा धेरै अवरोह पारहरू गर्दै जटिलताहरू झेल्दै र सफलताहरू पनि हासिल गर्दै यहाँ आइपुगेका छौँ र यो 12औं वार्षिक कार्यक्रमको उद्घाटन सत्रमा हामीले पाएका छौँ राष्ट्रिय यो सहकारी गण्डकी प्रदेशको सहकारी डिभिजन कार्यालयका रजिस्ट्रार कार्यालयका रजिस्ट्रारज्यू उदयबहादुर पराजुलीज्यू, यो अमात्य भन्न आइहाल्थ्यो, अमात्य साहबसँग मेरो सम्बन्ध नजिक थियो। जोकिन्छु बेला मौकामा यसरी यो टङ स्लिपलाई लिइदिनु होला। आज हामीले प्रमुख अतिथि बिहानदेखि नै खटेर बस्नुभएको छ। त्यसमा पनि उहाँको जुन एउटा सात्विक भोजन उहाँले यहाँ सामान्यतया मैले भन्दाखेरि पानीसम्म पनि यहाँको पिउनुहुन्न, यो शरीरलाई मेन्टेन गर्ने कुराहरूभित्र उहाँ पर्नुहुन्छ। हामीले सर्लक्कै हेर्दाखेरि पनि उहाँको फेसले पनि हामी बुझ्छौँ त्यस्तो प्रमुख व्यक्तित्व हामीले यहाँ आज प्रमुख अतिथिको रूपमा पाएका छौँ। र जसले सहकारीलाई कसरी मार्गचित्र दिने, कसरी अगाडि बढाउने भन्ने कुरामा उहाँको धेरै सारभूत कुराहरू हामीले यहाँ सुनिसक्यौँ। यो एउटा नाफामूलक कुरा पनि होइन, नाफा पनि होला, नाफा भएर मात्रै हुँदैन, त्यहाँ एउटा उत्पादनमूलक काम हुनुपर्छ। सबैको सहभागिता उत्पादनमा होस्, जुन कुरा उहाँले राख्नुभएको छ। त्यस कारण उहाँका ती उद्गार शब्दहरूलाई मनन गर्दै म सबभन्दा पहिला आज यत्रो समय दिएर यहाँ आइपुग्नु भएको छ प्रमुखज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी वित्तीय संस्था नै भएको हुनाले ऋण लिने, सेयर सदस्य बनाउने, ऋण दिने कामहरूमा जसरी सहकारीलाई परिचालन गर्न सजिलो होस् भनेर राष्ट्रिय सहकारी ब्याङ्क स्थापना भएको छ। सहकारीहरूले गर्ने कारोबार हामी त्यहाँबाट गर्दैछौँ। उहाँको आधारमा हामीलाई ढुक्क हुने अवस्था आइपरेको छ। यदि व्यक्तिहरूको मात्रै सीमित रहेर गर्नु परेको भएदेखि सहकारी संस्थालाई गाह्रो हुन्थ्यो। तर राष्ट्रिय सहकारी ब्याङ्कले जसरी विभिन्न सहकारी संस्थाहरूलाई मोबिलाइज गरेको छ, त्यसले गर्दाखेरि हामी ढुक्क छौँ। त्यस सहकारी संस्थाबाट हामी पुरस्कृत पनि भइसकेका छौँ। त्यसका म त्यो राष्ट्रिय सहकारी ब्याङ्कलाई म हार्दिक आभार व्यक्त चाहन्छु र त्यसैबाट हाम्रो यो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भनेर शुभकामना दिन आउनुभएका नरेश पाण्डेज्यू, जो राष्ट्रिय सहकारी ब्याङ्क पोखरा शाखाका प्रमुख हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नतमस्तक छु। अब हामी यसदेखि बाहेक सबै एउटा परिवार हौँ। हामीहरूले नै यो संस्थालाई यहाँसम्म पुर्याएका हौँ। बोर्डका मेम्बरहरू, संस्थापक सदस्यज्यूहरू, विभिन्न समितिमा रहेर काम गर्नुहुने साथीहरू, ऋण लिने, बचत गर्ने र उद्योग उत्पादनमा सहजीकरण गर्नुपर्ने सम्पूर्ण सदस्यज्यूहरू जो आज यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरू सबैलाई समग्र रूपमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको साथले, सहयोगले नै यो संस्था अगाडि बढेको छ। यहाँ देखिरहेको छु मैले, आज हामीले 16 गतेसम्म यो प्रोग्राम किन लम्ब्याएका हौँ भन्दाखेरि कोभिडको डर होइन। हामीले अघि नै उहाँहरूलाई मौनता व्यक्त गरेर श्रद्धाञ्जली व्यक्त गरिसक्यौँ। त्यसमध्ये अब यहाँ भएका अधिकांश नै यो कोभिडको कारणले प्रताडित भइसकेका थियौँ। स्वयं म आफै हाम्रो प्रबन्ध निर्देशक सुरेन्द्र मणि पौडेल, व्यवस्थापक निरु, यी जुन हामी त्यहाँ निरन्तर रूपमा खट्ने व्यक्तिहरू हौँ, हामी तिनैजना
र अन्य कर्मचारीहरू पनि यसबाट प्रताडित भएका थियौँ। तर पनि हजुरहरूलाई म स्मरण गर्न चाहन्छु, हामीले एक दिन पनि कार्यालय बन्द राखेनौँ। हामी कतिपय ब्याङ्कहरू जुन बन्द भएका पनि थिए, कारोबार गर्न गाह्रो थियो, पसलहरू बन्द थिए, र पनि मानिसहरूलाई हामीले सहयोग गर्नै पर्छ। आवश्यकता परेको बेला यस्तैमा खडेरी लागेको बेलामा नै हो हामीलाई सहयोग गर्नुपर्ने भनेर हामीले निरन्तर रूपमा अफिस खोल्यौँ, सहयोग गऱ्यौँ। सम्पूर्ण भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। नतमस्तक छु उहाँहरूले त्यस्तो बेलामा पनि हिँडेर आएर, टाढा टाढाबाट हिँडेर आएर कार्यालयमा सहयोग गर्नुभएको थियो। म ती कर्मचारीहरूप्रति, ती साथीहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज धेरै सारभूत कुराहरू प्रमोदजीले यहाँ बताइसक्नु भएको छ, मैले यसलाई रिपिट गर्नु नपर्ला। उत्पादनमूलक कार्यमा हामी लागौँ। मैले आजको निचोडमा पुगेको कुरा म त्यो मान्दछु। हामीले पैसा जम्मा गरेर मात्रै ठुलो हुँदैन, हामीले नाफा बाँडेर मात्रै ठुलो कुरो हुँदैन। राष्ट्रको विकासको निमित्त टेवा दिने 3 खम्बे अर्थनीति मध्येको जुन सहकारी हो, यसले उत्पादनमूलक काममा लागोस्। हामी लाग्छौँ, हामी सदस्यहरूलाई त्यही प्रण गर्छौँ, त्यही सल्लाह गर्छौँ र विभिन्न आएका व्यवसायका कुराहरू पनि ल्याइसक्नु भएको छ। बिचौलियाहरूले खाने पैसा किन हामी आफैभित्र नलिउँ, यो कुरालाई पनि मध्यनजर राख्दै आजको यस कार्यक्रममा ढिलो पनि भइसकेको छ, कतिपय भोक पनि लगाइसक्यो होला। अब म जस्ता केही डायबिटिज लगाएका विभिन्न रोगी पनि हुनसक्छौँ यहाँ, होइन? त्यसले गर्दाखेरि यसलाई म लामो समय लिन चाहन्न। हामीले अझै पनि दिनहरू छँदैछन्। आज सरहरूलाई यति कुराहरू सुन्नको लागि मात्रै हामीले चाहिँ वार्ता फोकसिङ गरेका छौँ र थोरै गर्दै गर्दै 1 हप्तामा हामीले सक्ने हो। हामी सबै सदस्यहरूसँग यसरी नै कुराकानी गर्नेछौँ। हजुरहरूका जुन मार्गनिर्देशनहरू हामी उहाँहरूलाई पुर्याउनेछौँ। र अलिकति कुरा पनि सरले राखिसक्नुभयो, यो एउटा वार्षिक साधारण सभा मात्रै होइन, एउटा निर्वाचन कार्यक्रम पनि यही वर्षमा हामी यही समयमा हामी गर्दैछौँ। त्यसको लागि हजुरहरूले आफ्नो दिलभित्रैबाट म संस्थालाई यो ठाउँमा पुर्याउँछु, यस्तो गर्छु भनेर प्रण लिएर आउनुहोस्। हामी वेलकम छ। उहाँले गर्ने काममा हामीले के साथ दिनुपर्छ त्यो दिन्छौँ। त्यसरी नै हामी अघि बढ्नेछौँ। यति भन्दै यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै अबको जलपान कार्यक्रमतिर, खानपान कार्यक्रमतिर पनि हामी लाग्छौँ यस कार्यक्रमपछि। र सबैभन्दा छुटेको कुरा भन्नुपर्दाखेरि उहाँहरूले सम्मान पाइसक्नु भएको छ। सम्मान पाउने जुन व्यक्तिहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रममा यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। समृद्धि इन्टरनेशनल अटो पार्ट्स, नयाँ बजार 9 पोखरा, फेवा टेलिभिजनको तल्लो तला। हाम्रा सेवाहरू महिन्द्रा, मारुति, हुन्डाई, किया, टाटा लगायतका सम्पूर्ण गाडीहरूका पार्ट पूर्जाहरू सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर नवराज पौडेल, दिल्लीराम सुवेदी। सम्पर्क 9841 74 464, 98 016 28। समृद्धि इन्टरनेशनल अटो पार्ट्स, नयाँ बजार पोखरा। के तपाईँ हार्डवेयरका सामानका लागि पसल भौतारी रहनु भएको छ? यदि त्यसो हो भने निर्माण सम्बन्धी सम्पूर्ण सामानहरू अब एउटै छानामुनि मात्र पोखरा 10 अमर सिंह चोकमा अवस्थित अमित ट्रेडर्समा। हाम्रा सेवाहरू घर, भवन तथा जुनसुकै संरचना निर्माण सम्बन्धी सम्पूर्ण हार्डवेयर सामानहरू जस्तै सिमेन्ट, छड, जस्तापाता, पाइप, पीपीसी, सीपीवीसी पाइप, एसडीपी, कालो पाइप, जीआई पाइप र फिटिङहरू, मेसिनरी टुल्स जस्तै ढुङ्गा काट्ने मेसिन, रन्दा मेसिन, राउटर बिट, काठमा बुट्टा हान्ने मेसिन,
सम्पूर्ण किसिमका जालीहरू सिका कम्पनीको वाटरप्रुफिङ, टाइल्स, टंकी, अल्मुनियम, भर्याङ कमोड, बेसिन, धारो पाइनुका साथै आफ्नै रोजाइको कलर टिङटिङ मेसिनबाट उपलब्ध गराइन्छ। अपोलो र बर्जर पेन्टको आधिकारिक विक्रेता। सम्पर्क अमित ट्रेडर्स, पोखरा 10 अमरसिंह चोक। फोन नम्बर 061 584 773। मोबाइल नम्बर 98 560 29 323। प्रोपाइटर अशोक अधिकारी। पसल 1, सामान अनेक। Cocoa, the most delicious coconut biscuits. Karmacharya Cocoa, the most delicious coconut biscuits. तिमसेना फ्रेश हाउस। हामी कहाँ लोकल कुखुरा, ब्रोइलर कुखुरा, खसीका ताजा तथा स्वच्छ मासु पाइन्छ। साथै विवाह, व्रतबन्ध, पासनी, पिकनिक, पार्टी, भोज भतेर तथा फ्रेश हाउसहरूले समेत आवश्यक मासु चाहिएमा हामीलाई सम्झनुहोस्। साउदीमा 16 वर्ष मिट सपमा काम गरी नेपालमै केही गर्नुपर्छ भनेर आफ्नो जन्मभूमिलाई माया गर्ने सञ्चालकद्वारा सञ्चालित फ्रेश हाउस। करिब 1 दशकको लामो अनुभव र सेवा। गण्डकी प्रदेशभर लोकल तथा ब्रोइलर कुखुरा र खसी तथा मासु सप्लाई गर्ने एक मात्र फ्रेश हाउस। तिमसेना फ्रेश हाउस, प्रोप्राइटर केशव बहादुर तिमसेना, पार्वती तिमसेना। मोबाइल 98 560 00778 र 98 141 11178। फोन नम्बर 065 414 366। शुक्ला गण्डकी 4 दुलेगौडा नगरपालिकाको ठिक अगाडि। विगत 10 वर्षदेखि तपाईको शहर पोखरा अमरसिंह चोकमा दाँत र मुख सम्बन्धी गुणस्तरीय र सर्वसुलभ मूल्यमा सेवा दिँदै आइरहेको यस अमरसिंह डेन्टल क्लिनिकले आफ्नो सेवालाई थप व्यवस्थित र अत्याधुनिक मेसिनहरूद्वारा सेवा विस्तार गरेको सहर्ष जानकारी गराउँदछौ। हाम्रा सेवाहरू दन्त परीक्षण तथा परामर्श, दाँत निकाल्ने, तलमाथिको सेट दाँत लगाउने, फिक्स दाँत लगाउने, मेसिनबाट दाँत सफा गर्ने तथा पोलिस गर्ने, दाँतको जराको उपचार, चाँदी तथा सिसा भर्ने, दाँतको कस्मेटिक उपचार, दाँतको एक्सरे तथा सम्पूर्ण औषधिहरू उपलब्ध छन्। विशेषज्ञ डाक्टरद्वारा नमिलेको बाङ्गो दाँतलाई मिलाइन्छ। पुनश्च शनिबार पनि क्लिनिक खुला रहनेछ। सम्पर्क अमरसिंह डेन्टल क्लिनिक, अमरसिंह चोक, पोखरा। फोन नम्बर 521 238 98 041 28 504 र 98 560 22 950। एउटै छानामुनि सम्पूर्ण रोगहरूको उपचार गरिने पोखराकै पहिलो र पुरानो आयुर्वेद अस्पताल सपना आयुर्वेद भवन प्राली, पोखरा 9 बास्तोला थर महेन्द्र पुल। उपचार गरिने रोगहरू पाइल्स, फिसर र फिस्टुलाको आयुर्वेद सर्जरीद्वारा कहिल्यै नदोरिने गरी उपचार, नसा तथा हार्ट जोर्नी सम्बन्धी रोगको उपचार, पेट सम्बन्धी रोगको उपचार, स्त्री तथा प्रसुति रोगको उपचार, जन्डिस, धातु तथा यौन रोग, श्वास प्रश्वास, टन्सिल तथा घाँटीका समस्याको उपचार, मृगौलाको पत्थरीको उपचार, कुलतको उपचार, हाइड्रोसिलको उपचार, नाग, पिनास तथा एलर्जी सम्बन्धी रोगको उपचार, छाला, कालोपोतो र डन्डीफोरको उपचार, उच्च रक्तचाप, बीपी हाईको उपचार, सुगर, मधुमेहको उपचार, साइटिका अर्थात कुनै एक हर नचल्ने रोगको उपचार, मानसिक रोगको उपचार, बच्चा बच्चीमा आउने समस्याको उपचार, मोटोपनको उपचार, कपाल सम्बन्धी समस्याको उपचार, डेन्टल सेवा, आयुर्वेद, ओल्ड एज केयर सेवा, नेचुरोपैथी, फिजियोथेरापिस्ट, आयुर्वेद चिकित्सकद्वारा बिना साइड इफेक्ट आयुर्वेद पद्धतिद्वारा तपाईको बिमार निको हुने सही उपचारको आशा भरोसा र अन्तिम सपना नै सपना आयुर्वेद हुनेछ। त्यसैले एकपटक उपचार र परामर्शको लागि आउनुहुन हार्दिक अनुरोध गर्दछौ। सम्पर्क सपना आयुर्वेद भवन प्राली, पोखरा 9 बास्तोला थर महेन्द्र पुल, ओम हस्पिटलको आडैमा। फोन नम्बर 061 577 583, मोबाइल नम्बर 98 560 27 583 र 98 166 44 333। माँ विन्ध्यवासिनी ज्योतिष परामर्श केन्द्र। माता विन्ध्यवासिनी अवार्डबाट सम्मानित युवा ज्योतिषी अमृत पौडेल ज्योतिषीय परामर्श, वास्तु परामर्श, माटो हेर्ने, रत्न परामर्श, रत्न उपलब्ध गराउने, चिना बनाउने, वर वधुको चिना मिलन गराउने, चिना हेराउने, वास्तु हेर्न फिल्डमा जाने, काल सर्पयोग, ग्रह शान्ति तथा दोस्रो विवाह योग शान्ति, काल सर्पयोगको नकारात्मक प्रभावहरू, विभिन्न किसिमका स्वास्थ्य समस्याहरू, अपाङ्ग स्थिति, शारीरिक रूपमा सुस्त मनस्थिति, मानसिक कमजोरी समेत सन्तति सम्बन्धित समस्याहरू, 5औं राहुले सन्तान